Promotion
विशेष गरेर सम्पदाको बारेमा धेरै प्रचार छ
Surya Deputi,
वहाँको सन्तान हामी चापा पुग्यो हेर्नु चाहिँ चिनिराख्नु सबैले एकदम पावर छ भैसपूर्ण मार्या भाइ यसकारण अब आज चाहिँ हाम्रो चाहिँ कान्छा आजको पालो लिएर म पालो आज चाहिँ जेठा आजलाई म दिदैछु आज यसकारण मेरो आज बडा बेफुर्सत दिन छ तर तपाईहरु सबैलाई एकदम स्वागत छ म चाहिँ बुद्ध जयन्ती कोषको अध्यक्ष अहिले चाहिँ हाम्रो अब बुद्ध जयन्ती आउँदै छ त्यसमा अहिले लागि परिराखेको छ सबै यो 90 सालको पिचालोमा पूर्ण त क्षति नै भएको र त्यो बेला चाहिँ महेन्द्र सरकार हुनुहुन्थ्यो उहाँको पालन चाहिँ दिनुभएको छ यो कार्यक्रम चाहिँ वास्तवमै भन्नु पर्दाखेरि नेपाल सम्पर्क संघले 1980 देखि नै यो सुरु गरिरहेको हो यसमा चाहिँ विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न स्थानहरूमा गएर हामीले सम्पर्क दिवस मनाउँदै आइरहेका थियौँ कहिले बनोटे कहिले भक्तपुर कहिले बनेपा कहिले चेतलाङ त्यसरी गरिरहेको र ललितपुरमा योभन्दा अगाडि पनि हामीले दुई तिनचोटि सम्पर्क दिवस मनाइसकेका थियौँ र यति भव्य चाहिँ हामीले गर्न सकिरहेका थिएनौँ अनि यसपालि चाहिँ विशेष गरी ललितपुरलाई नै फोकस गर्ने र ललितपुरमा भएको कला र कलाकारहरूलाई नै एक्सपोज गर्ने उद्देश्यले हामी ललितपुरमा आएका थियौँ र यो ललितपुरमा हामीलाई विशेष गरी सम्पर्क सङ्घलाई धेरै सङ्घ संस्थाहरूले माया गरेको चाहिँ हामीले पाइएका छौँ र यही दौरानमा अस्ति हामीले एनएमबी ब्याङ्कसँग सहकार्य गरेर एनएमबी ब्याङ्क र नेपाल हेरिटेज सोसाइटी मिलेर हामीले सम्पर्क यात्राको सुरु गरेका थियौँ शनिबारका दिनदेखि र त्यसपछि हिजो मात्र हामीले लक्ष्मेश्वर सकलमा नेपाल सम्पर्क सङ्घकै आयोजनामा गुठी संस्थान अनि पछल्ली भएर समेक आजीविका र ललितपुर कल्चर कन्जर्भेसन कमिटी यो चारवटा संस्थाले चाहिँ यो काम गरेका थियौँ यससँग यो सम्पर्क दिवस हामीले जुन मनाउँदाखेरि एकदम ब्युटिफुल कुरा चाहिँ के भयो भने नेपाल सम्पर्क सङ्घ आफैले यसमा के पनि काम गर्नु परेन सबै साथीहरू जुन जुन संस्थाहरूले चाहिँ काम गर्नुभएको थियो अनुभवहरू म सबै व्यक्ति विशेषहरूको नाम लिइराख्न चाहन्नौ किनभने समय धेरै घटिसकेको छ तपाईँहरूलाई अल्छी गाह्रो पनि लागिसकेको होला त्यस कारणले मैले सम्पूर्ण महानुभावहरू भनेर मैले सम्बोधन गरेँ यहाँहरू सबैलाई मेरो नमस्कार अभिवादन यस ललितपुर महानगरपालिका वडा नम्बर 6 अन्तर्गतको कला संस्कृति र पर्यटन प्रवर्धन समितिद्वारा आयोजित आजको यो विश्व पर्यटन दिवसको उपलक्ष्यमा सम्पदा पदयात्रा कार्यक्रम सफल पारिदिनु हुने हामी यस सर्वप्रथम त हाम्रो यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरू जस्तै कि अब विभिन्न